हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कि आए कोरोना बैरी कठै लाडी दाइन तुबै रिले न डरेको दुनियाँमा काहीँ न लकडाउनमै लुकी खानु कलीका कालामा घरदेशी परदेशी सबै पाडी बिहालमा कसैका घडेला खाए कसैका बिउ खाए कसैकी रोजगारी खाए कसैका जिउ खाए गेदा भुल्या कख लेख उभुना संस्कृति इजुहै रौतेली बाठी रुठी ग्यो प्रकृति गाई जुका आउँछ हुन् कि कुल्या रुठी या कि मनसु त्यागी अराई हो कि पिर्ती छुट्टी या कि भका रेउनी घोगा नाइ थी कोर्गाइनी धान नाइ थी इजुकी इज्जत नाइ थी बबाको मान नाइ थी गाँठीमा ढेपुवा नाइ थी कहाँ खाउला मैरी रिस्फेट डाकी आया हो कि यो कोरोना बैरी 6 रुपियाँ काँकडा भया 9 रुपियाँ ब्यो भाँडो जेठ भ्या साउनाका साटा पुसमा गएको जाडो अमेरिकन फौजी किडो खेतो काट्ट बस्यो सल हलै आउने हुन रेडियो बोल्न पस्यो मितबैसा खाडीका देश बैना राई मधेस चेला चेली भारत तैनी हियाइने हरेस शाकाहारी मनुष्यमा कोरोना लाग्याइन हाम्रा बजेका चुला भात मासु पाक्याइन हातगोडी चुल्देली अरी जाउलो पकाई खान्थ्या जब ध्यान योगामा हुन्थ्या भरम राखन्थ्या मानरा खन्थ्या गमा जकी सानरा खन्थ्या बाउको माटीको पिठायो लाउँथ्या जन्मभूमि ठाउँको यो भौती अचाकले भइगई हेद्दो नियाउ भन्थ्या खिल्ली उडाई पुर्ख्यौले कि मस्का मारी खान्थ्या रुपियाँ ठुला और नाना दिमाग की सोच बिउस कि विकासी खेतो ऐलो पढ्यो बोझ देउछाडी पितर छाडी बुढी इजा ताड्या रूपो लिले धोहु न्यानाई घोगाई खाना पड्या छाड्याका पहाडका दिन फर्के आउने हुन् कि नेड तीर्थ हेला सारी यही लोकका जनकी लौ आजी कटाल काटी कोदो मुद्रो लाउनाओ बिसरा उधरकी बात आफ्नी बोली गाउनाओ पुर्खाले लायाकी लाडी हौसले सजाउनाओ महतारीकी बोली चाली सब लागि बचाउनाओ घर घरले बादी हल्लाओ रोडकी गाई बाछी धर्मको जित हुने हो कि कोरोना गएपछि धर्मको जित हुने हो कि कोरोना गएपछि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना कोसेली पढ्या र आजको कार्यक्रमको दारो गाड्या कसा दिन आउने हुन् शीर्षकमै भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडलदुरा बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई खुबै निकै शब्द आखर र यो विचार हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ। 8:40 सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला। 12 लाख बढ्ती श्रोता मित्र हुक्का चिलिम सुनि बसेका हुनान्। अहिले माल पहाड र देश परदेशका मिलाइपर रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी डडलदुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। सयौं देउडा साहित्यकार मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्न रह्या हुनान्।
स्वार्थी दुनियाँ स्वार्थी जगत शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको एक रचना छ। अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडेलधुरा बठे लेखराई छ। कठै लाडी कठै दैन धन्य मेरा देश, हाल्या बाढ सर्खान पल्क्यो केर न्याहो शेष। चढाले खड्कमा हग्या उम्रन्थ्यो पिपल, तति शक्तिशाली देश आज भयो विफल। अपराध बढ्यो गाउँ सहर, अपराध टोल टोल, आफ्नै गाई बुढी बेच्छु आफै दिनु मोल। दिया मोल खाइप चुना, गाई सडक छाड्डा, गाईमह तारी बाच्छासँगै अल्पत्रयमा पाड्डा। बेज बान गाईको बाछो, अल्लाउँछ कराउँछ, चेतन मानव अपराध अरी पाप घडो भराउँछ। दया खान्ति पापको डर, उइला जसो काँछ, पाप अपराधतिर दौड्डा जयको स्वार्थ जान्छ। हत्या हिंसा बड्डो पस्यो, झुट्टिरे लबाडी, घुस खाई तसाईको साथ दिना माउड्या काडी। हत्या राजो हत्या अरी, घुमिरना ऐसामा, निर्दोष चेली ज्यान गुमाउँछे कोही बाली बैसामा। जैल त्यो पापको डर, सजाय पाउँथ्यो दोषी, ऐल छ पैसा रे स्वार्थ हक अधिकार खोसी। हत्या हिंसा मौलाउ नाछ, पाप काला बजार, धर्म कर्मै के चलन्छे जहाँ झुटी हजार। धर्म अद्या खोटो कर्म, भन्या कि बलाइ छ, सौझुटी दुनियाँ ढाँटी खाने कि भलाइ छ। नै पहिलेका जुग जमाना, नै पहिलेका मान्छ, स्वार्थै न्युति कर्म भुल्ला जन जहाँ लाग्यो चाहन्छ। धर्म कर्म छाडिकन स्वार्थ पछा भाग्दा, दैव धरती सबै रुठ्या अजका लिका लाग्दा। जसी गाए उसी पाए, दुनियाँलाई हुन लागि, कली बौली डाङ्गा लाग्दी प्रकृति रुन लागि। नै त राख्दा दैवको भाग, नै मुसा चढाको, देख्दो हुन्छ खानमिल लैन धान बालो गडाको। सडा बनेल जडा खान्थ्या, वनजङ्गल कोरी, वनमा सियो गडा पस्सा राता चोरी चोरी। मुल्पा निकी खोजी हिट्टाउ, रुखा जडा काटी, ढाँटी खान पल्की दुनियाँ सोझा सज्जन दाडी। लुटी ढाँटी ठाँटा खाना, सोझा डुब्दा नुन, स्वार्थै न्युति दुष्ट पापी बगाई दिना खुन। स्वार्थी जगत हेर, स्वार्थी ठुला बडा, स्वार्थै न्युति सोझा साझा आउँछ जन झाडा, स्वार्थै न्युति सोझा साझा आउँछ जन झाडा। स्वार्थी दुनियाँ स्वार्थी जगत शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थियो। अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडेलधुरा बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। खुबै निका शब्द आखर विचार र यो रचनाकी लागि बहुत बहुत धन्यवाद छ। हाम्रो मातृभूमिमै लोभ लालच जनर शीर्षकमी डम्बरी भट्टजीको एक रचना छ। त्यो भारत यो नेपाल, पढौ सिहौँ हाम, भुलै जन ए भारत सधैँ लाग्दे काम। महाकाली बीच पुलमै, दुई दे सकी झण्डा, निशानी कालीले हाल्यो भयो अंश बढ्ना। जनपढै भारत सरकार, सीमा मेच्या फन्दा, सानी भिणी सराउ नेतन काम हुन गन्धा। मान राख भुलै जन तेरा पगडीको, बीच पुलमै ओडो राख सीमा अगाडिको। लोभ अद्दो निको होइन, अर्खाको सम्पत्ति, भोलै होली तेरा देश अनेक बिथिति। ए पढौसी आफ्नै देशकी, निभा जिम्मेवारी, तत्नी काली फट्ट घाली क्या कि आउँछ वारी। अर्का देशमै राल चौन्या होइन अधिकार, जाली पाजी त रहेछै भारत सरकार। अर्का बुवा आफ्नो बुवा त क्या कि बनाउँछै, उल्टा काम अरि बर क्या कि नाउ गुमाउँछै। अर्का देश खोसी बर, देश जन बढाई, लोभला लक्ष्मै डुबे बर इज्जत जन खडाई। फर्किजा आफ्नै देश, काली भन्ना पारी, झ्याउर्या फाल क्याइ हाल्लो छै बोकी मनमै भारी। बिचनी सानी पुल एकी, ओडो रोन्दिनु बेस, अर्का भूमि खोसी बर जन पुर्याइ ठेस। ऐँचो पैँचो हुनै बहो, वारिपारी गइबर
कब्जा अद्दो निको होइन दलिद्र होय भर चोरै जस्या लुटी लैया दया धर्म भागलो अर्खा मन दुखाएले सराप लागलो और देश लाइलाई थाहा होइ जालो कयको जमिन भणी ठाउँ ठाउँमै राखिएको छ विश्व नक्सा जोडी सबै ठाउँमै नेपालका पुराना तस्बिर जिउनै छन् कल्लिएका शहीदका शिर ऐल कस्या तेरी भई नेपाल मातृभूमि क्याकी मन लोभियो तेरो नेपाल देशमै घुमी जनबनाई भारत सरकार कौरव जसो दुष्ट पाण्डवलाई दुःख दि भइत्या आफै नष्ट नानोई देश नेपालीको सन्तुष्टि छ बानी तेरीतिर घोची पेची सरा यही नसाने अर्कालाई दुख दिनेको कभैन हुनु भलो सीमा लुट्या सुरताले सुकाई जन गलो सबै चिज पुगी जान्छ सन्तोक अरेले दुई दिन कि यो परानी कि लैनु मर्याले भुलै जन पडौसीको कर्तव्यको नाता सबै कि हुनै हुन आफ्नी आफ्नी माता आफ्नी आमा माया अर आफ्नी भूमि सजा अर्खा मातृभूमि खै आफ्नो भण्ड लजा अर्खा मातृभूमि खै आफ्नो भण्ड लजा हाम्रो मातृभूमिमै लोभ लालच जनर शीर्षकमै डम्बरी भट्टजीको रचना थियो दैजी कञ्चनपुर बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले कज्या गया हो भन्छौ बजार तन्न किनले राइछौ ग्या कहाँ बजार गयौ बा पार पिपला रुख कि फेरि बालो बेच्चा थियो 500 में 2 किन ल्यायौ कठै कठ दुनिया पिपल पूजन छे तुम पिपला रुख कि कारोबार रहन्छ तनै तन्ना पार भुवनेश्वरी में 400 रुपये में 2 मिलन छन् 400 में 2 द सिंगल बेड की तन्ना 200 रुपये में 1 मिलेले 400 का 2 भइनन् बा सिंगल बेड की तन्ना 200 रुपये में डबल बेड 6x6 की तन्ना 300 रुपये में जसाई रंग छानन छौ सियो की नींद लागन छे धन्न धन्न कम मोलमी निको सामान किलाए महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी गयो हेर्यो मन पडे किन्नु नपडे रन्दियो यो व्यापारिक बढाउलो थियो सुनिदेऊ यी बात शीर्षकमै देउडा साहित्य रतन लक्ष्मण अधिकारी दुबईको लाहुरेजीको एक रचना छ भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लगै हुन् लक्ष्मण अधिकारीजी मस्टा 2 अधिकारी गाउँ बझाङको पुर्ख्यौली घर भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो र अच्यालको बसाई छन्दको एक रचना लेखिरहेछ दर्शन जदौ सबैकी अर्या जोडेर 2 हात भन्या मन लाग्यो मखिता ऐल सुनिदेऊ यी बात परदेशबाट परदेशी हामा स्वदेश आयाका दुःख रे पीडा सैती रे कष्ट झिक्कै छन् पायाका परदेशमा हुँदा हन्टरपन झिक्कै छन् खायाका ती तम्रा साइती हामीले पन सबै छन् रायाका अक्खाको देश पराया ठाउँ बाटा रे घाटा होइ दुःख पाइ पुग्या नेपाली हाम्रा परदेश बाटा होइ छुट्टेर बस्नु अप्ठ्यारो कति परिवार साथ होइ आटाको रोटी बढिया लाग्दो विदेशका भात होइ खुसी छ लाग्या घरमा आया आफन्त भनेर बस्याका सबै परिवार जना भेट्ने दिन गनेर रुँदा छौँ हामी परदेशी सम्झी खुब दुखी बनेर कसो छ हाल होला बेहाल परदेश भनेर क्वारेन्टाइन बस्नु पड्याको ऐल छ आफ्ना गाउँमा अब ता थोकाई निर्धक्क भइजाऊ छौँ आफ्नै ठाउँमा कति पसया दुःख ता सबले पराया ठाउँमा यति दुःख अझ
सनु छ कि सुरक्षा नाउँमा। सबै छन् हेर परदेशै आउने क्वारेन्टाइन रयाका, ज्याजसो हुन्छ मौजौ कि लागि दुःख कष्ट सयाका। खबर पाइयो कोही तान लुकी घरमा गयाका, मूर्खता यस्तो कसरी गर्छौ क्या होला भएका। दिनभरि बस्दा क्वारेन्टाइन अरे घर जाइ रातमा, भेट्टा छन् अरे खुसुक्क पाडी परिवार सातामा। अचम्म लाग्यो मखिता भाइयौ तम्मा यही बातमा, मौजौको जीवन छ तम्मा बुझ आफ्ना हातमा। सबै ता हुन्न कोही माइस हुन्न यसरी भागन्या, को होला देख्या यस्तो मापन डरै न लागन्या। कर्तव्य हामी बिर्सिदा केही छौँ अधिकार मागन्या, बुझिदेऊ कुरा जो छौँ हेर यसरी भागन्या। यति ता कष्ट सहेल्या अब नहाती बसिदेऊ, 2 हप्तासम्म जसरी हुन्छ कम्मरै कसिदेऊ। नियम पालन गरेर सबै क्वारेन्टाइन बसिदेऊ, कोरोनासँग लड्नकी लागि लौघुँडा धसिदेऊ। बिछोडको पीडा हुँदो छ कसो सबैले जान्याको, कोरोना यस्तो नर त्यस्तो छ डर मान्याको। मौजौ कि होला दुःखको भारी एकाले आन्याको, तब हो बस्नु सुरक्षित रहने यो नियम बान्याको। नजाया घर कोरोना आया बबाल पडला, छन् बुढा बुढी छन् केटा केटी सबै कि चढला। घरमा गया एकजना भया कैखी क्या छाडला, मौजौका सँग सबैका आँखा आउँछ खुब झडला। काहीँ तमीबाट घरमा हेर कोरोना आया कि, सर्न्या हो देख्या केही चिज हात तमीले लाया कि। सासबाट पन सद्धो छ कठै नजिक आया कि, क्या होला हेर दुःख रे पीडा सबैले पाया कि। एकाकी भया सबै कि हुन्या कसै न छाडन्या, पछाडि दुःख पाउँदा छन् बात अगाडि नताड्न्या। नमान्या हाकी कोही आछि देख्न्या कोही आछि यहाँ डाँट्न्या, परिवारतिर झालमा ठुला आफू होइ केही पाड्न्या। कोरोना कैखी छ कि नै भनी कोही पन नजान्या, मखिता आछि भनेर आफै कोही पन नठान्या। कसै कि पन होइसक्छ झिक्क परदेश होइ आयाका, तबै ता यस्तो क्वारेन्टाइन बस्न सबै कि लायाका। नर्या यस्तो मूर्खता भाइयौ सबै छौँ रायाका, पछि ता सुख पाइन्या हुन ऐल दुख पायाका। नजाया हाकी लुकेर राति परिवार भेट्नाखी, केही दिन पछि पुगौला घर अकुलै मेट्नाखी। अप्ठ्यारो होला हुन त रात एक्लै ता काट्नाखी, केही दुःख सनु पड्डो छ देख्या पछि सुख बाँट्नाखी।
क्या होला कति नमान्या कि भेट्न खि गयाले जिन्दगी सबको दुखैमा झाला कोरोना भयाले निझरका हौला पछिका लागि ऐल दुख सयाले भेटघाट होला परिवारसँग सुरक्षित रयाले आफूले बाँची और कि बचाउँ क्वारेन्टाइन बसेर बस अब जसरी हुन्छ कम्मरै कसेर उही पछि झाउला परिवार भेट्न मजाले हाँसेर बसौँला घर मौजौका साथ पिरती गाँसेर पहिला त जान्नु आफैले नत्र भनेको मान्नु छ उडन्या मन आफैले आफै जसरी बान्नु छ नियम पालन गर्नु यो पन कर्तव्य मान्नु छ भविष्य आफ्नो सुरक्षित हुने उपाय ठान्नु छ नजाया अब भागेर घर लुकेर रातमा कति छन् हेर बसेका और त्यहाँ तम्मा साथमा निको रे फुच्चो जो बाटो रोज्छौ छ तम्मै हातमा बसौँला पछि मजाले घर परिवार साथमा बसौँला पछि मजाले घर परिवार साथमा आफूले सुरक्षित रहे पछाडि परिवारलाई सुरक्षित रहन्छ परिवार सँगसँगै हाम्रो क्षेत्र समाज गाउँ टोल सुरक्षित रहन्छ हाम्रो जिल्ला हाम्रो देश सुरक्षित रहन्छ र यो संसार सुरक्षित रहन्छ यही सन्देश यो रविबार देउडा साहित्य रतन लक्ष्मण अधिकारी जीका रचनामी थियो क्वारेन्टाइनमै बसेका कैयौं मित्र भागभर आफ्ना घर जान नरहेको समाचार सुने पछाडि उनले यो रचना लेखिरहेको थियो भागभर घर जानु भनेको कैकिलाए भाग्दु कैकिलाए र लुक्दु कैकिलाए क्वारेन्टाइन बस्सु कैकिलाए लकडाउनको पालना अद्दु कैकिलाए आफू र आफ्नो परिवार किलाए हो न कि सरकार किलाए अथवा कसै नेता किलाए अथवा पुलिस सुरक्षा कर्मी किलाए होइन यो गलत बुझाइ कोइलगै जनबुझ दिया क्वारेन्टाइन बस्सु आफै किलाए हो लकडाउनमै घरभित्रै बस्सु आफ किलाए हो आफ्ना हात निकै सापद्दु आफै किलाए हो र आफ्नो परिवार किलाए हो सबै पहिलो आफूमै यदि रोग लागिसक्यो भने पछाडि सबै पहिलो चपेट्या झपेट्या भनेको परिवारका मौ सदस्यलाई हो क्या कि हम हरेक क्रियाकलाप दैनिक जीवनमै भाँडाकुँडा बठे लिबर लत्ता कपडा बठे लिबर सँगै बसबर ओहोर दोहोर दाउ तैसा बेलामै सबै पहिलो खतरा परिवारलाई हुन्छ आफ्ना परिवारलाई जोखिममै क्या हालन्छ यही रविबार सन्देश लक्ष्मण अधिकारीजीले दिइरहेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मण अधिकारीजीलाई खुबै निको साहित्यिक रचना कोसेली पठाइदिए आफ्नाले यो विचारकीलाई बहुत बहुत धन्यवाद छ लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी पसलनीको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848 864 705 नम्बरको मोबाइलमी फोन र्या न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। अब रचनातिर लाग्दामाझी वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ सिक्काका दुई पाटा उदयमान नारी शीर्षक राखपर अठै विद्या लेखिरहेछ दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बस्सान माला र लेखिरहेछ माइती घर बरौन्या आया जान्न पछ्यानका हात लट्टे कान्मो नडा
भल्या गाउँ ठाणाका बुवा काका मिले अर्यो गिटमिट कुरा काने घरमा चर्चा हन पसी पठाउने हो नानी चट्म गनी पट्सादी भणी होइ गइछ बर्या त नजाण्या नसुण्या गाउँमा ब्याघर पुज्यो रात कसी आइछ ब्याउले भणी गाउँघर रकी नारी मुखो गाडी हेद्द पसिन् कसी रहेछ बुहारी इसाई दिन बित्त पस्या घर सासुका मस्का महिनै दिनमै हन पसी ग्या रिसाउनका ठस्का नुनसित घोगाको रोटो दारकुण्डाको खानु रातै उठी पर भातै बनजङ्गल झानु ब्याउलासित बोल्यो भने सिकाइ हाल्यो भन्या गाउँघरमा कोही थिएन निको जान्या शून्य दुई जीवको सङ्केत रहेछ हातगोडा उमल्या बाली बैस उमरमा जन्मी गयो भल्या खानाको परहेज ठुलो छाउगो ठको सिनो माइत झन्या सुइना टुट्या नाउपन नलिनु ब्याउला गया परदेश धन पैसा ल्याउन कि घर कुडी सुधार गद्द घर पाको छाउन कि सासुका मिजाज रुखा पेट भर खना कि दिन्न सक्या हुकुम दिने बनबे त झना कि रुखो सुको खान पड्डे बोल्य बचन बाङ्गा हिउँ पढाउ तुषार पढाउ मेरा खुट्टा नाङ्गा कभै मैले माइत जाउँ कि भण्या मुख मोड्याको रक्सी खाइ झगडा गरी एक भाँटो टोड्याको नेउरा खोजी कल गद्द जालजेउडा बुण्याका भुल्या नाइती सासुज्यूले झगुल्टा चुड्याका हनी झानी दुर्दशा सया बात नाइ हो नानी सुणी हाल भल्याका बुवा यो मेरी कहानी घरकी दासी सम्झी बर बच्चा दिने खाने नचाहे खेलाए मुलाई कठपो तली माने जति सक्यो दुःख दिने पुरुष सके सान समयले रङ्ग ल्यायो मेरो बलिदान रूढीवादी परम्परा सडाया फत्काया हजारौं वर्षका जुलम छाउगोठ भत्काया मठमन्दिर नजान्दिने छौपडीका नाउँले छौपडीको पानी खन्ना आब पुराई गाउँले मेरालाई जमाना आया खाना कि दुई छाक आब मै मजेला स्याउलो बड्डा बड्डे चाक मै आब कोटमा झौलो मानौन झान्दिया दही दुध नौनिरे छाँच छौमा नखान्दिया बन्द होली बुढी भत्ता बुढी याका बेला मैसित झिक्चले बरे पोइ खोयाउलो केला आजसम्म दुःख सया पुरुषकी लागमा नेता हन अब आयो नारीका भागमा चुनाव लड्ड सजी कहाँ हो नै त हो कौतिका मुखीलाई वरदान भयो समानुपातिका आरक्षणकी जय होइजाऊ चुनाव लड्ड सजी गरिदियो गरिबलाई काटिदियो असजी ठुला पदमा नारी पूज्य अवसर आइगया पुरुष मात्र नेता हने जमाना बाइगया नेताए हन नसक्यालाई नेताकी चाकरी गर्याले केही मिल्य रहेछ के अद्ध नौकरी कोट पैन्ट जुत्ता लाउने छाडी बिलोज साडी अब मेरो पालो आयो चड्डे चिल्ली गाडी जुगौं जुग सैबर आयौं हत्या बलात्कार ठौर ठौर बनाउने हौ नारीकी सरकार मेरा पछा जन पढाइ आफ्नी राखे फाम नेता नभ्या कस्या हन्थ्या ईसा ईसा काम देशले दिएका नियम ल्याउलो इलममा मनकी वेदना पोखे हुक्का चिलिममा बरी खाको उमल्य भल हेउन पानी ठेकै तेरा भाग झिक्ब्या गद्द मेरा भाग यकै आज मै समर्थ नाइथी सावित्री हनालाई मै पन स्वतन्त्र रौलो यो घरबार खनालाई तेरा त साइकिलै आथी के गद्या कारले इज्या बुवा दुखी गरे दाइजाकी मारले मै पन क्याइ पछा रौलो लेख्ने हौ पढ्ने हौ नारी पुरुष बराबरी पैमाना जोड्ने हौ भ्रूण हत्या जन गरे कानुन लागलो चेली हो लक्ष्मीको रूप पाल्या दुख भागलो
अब सरकार तोक्क पसी चेल्ब टिकी सीमा पाउने है भल्याका बुवा 2 लाखको बिमा फैसनतिर क्याइ हेरन्छै जिउ मेरो ज्यान मेरी जोबनको बयालो खेल्लौ के चलन्छे तेरी लाली पाउडर लैने उमेर खराने घसौँ कि फैसनको बजार छाडी जङ्गल पसौँ कि मेरा हड लत्ता धेके अधपुरा लायाका केटा हेर फाट्याका पैन्ट गुटका पान खायाका यही कान सुणी उही कान खित्तौ के मानौ बदेकी मैनारी पुरानी नाइ हौ 21औं सदीकी नसा गद्दा गफ हाँक्दा मचाउने लफडा धेकै ब नरका हड नारीका कपडा पुरुष धेके रौपा ल्याका नारी रौँ काट्याका कति छन् केटा ऐल 2 चोल्ठा बाट्याका बालविवाह देउकी प्रथा दियाले बढावा खाना के तयार भए झेलगा टकी हावा खाना के तयार भए झेलगा टकी हावा। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको सिक्काका 2 पाटा उदयमान नारी शीर्षकमा 8 विद्या लेखिरहेको थियो। उनरा रचनामी 56 गीत तर 44 गीत मात्रै समेट सकिया। कार्यक्रमको निर्धारित समय सकिया हुनाले बिदाबारी माग्दौ बाँकी बचेका गीत भोलको कार्यक्रममै समेटला। आजको कार्यक्रम किला आफ्नो साहित्यिक रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सँगै बसपर सुनिदिया साथ दिया त म लगै चिउडाइ कि बलाई छ। लौ पै छुट्टियौँ। नमस्कार।